नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्तीले निर्माणाधीन योजना अलपत्र परेका कयौं उदाहरण छन्। अझ पुल वा कल्भर्ट निर्माणको ढिला सुस्ती त एक नम्बरमा पर्दछ। आज हामी यस्तै दुई जिल्लामा अलपत्र परेका पुल र कल्भर्टका प्रसङ्गबारे चर्चा गर्नेछौँ। बर्दियाको बबई नदीको भादाघाटमा निर्माणाधीन पुल 1 वर्षदेखि अलपत्र छ। यता सर्लाही हरिवनको फेदी खोलामा निर्माण सुरु भएको कल्भर्ट निर्माण कार्य पनि 1 वर्षदेखि अलपत्र छ। के छ त्यसको वास्तविकता अनि किन भइरहेको छ ढिलाइ? हेरौँ यो रिपोर्ट। ठेकेदारको लापरवाहीले विकास निर्माणका काम अलपत्र। बर्दियाको बबई नदीको पुल बनाउन 1 वर्ष ढिलाइ। सर्लाहीमा 1 वर्षदेखि कल्भर्ट निर्माण कार्य अलपत्र। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी निर्माणका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच व्याप्त छ। अझ अधिकांश काम त बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने र काम झुलाउने त चलन नै बसेको छ। यसका कयौं उदाहरण छन्। यसैको पछिल्लो उदाहरण हो बर्दियाको सदरमुकाम गुलरियामा निर्माणाधीन भादा नदीको पुल। कोरोना संक्रमणको जोखिमका कारण तोकिएको समयमा सम्पन्न हुन नसकेको भनिएको यो पुल निर्माण सम्पन्न हुने मिति 1 वर्षपछि सरेसँगै अलपत्र परेको छ। चालु अवस्थामा रहेको पुल साँगुरो र जीर्ण बन्दै गएपछि स्थानीयले विभिन्न समस्या बेहोर्नु परेको छ। दैनिक ठूलो संख्यामा साना ठूला सवारी साधन गुड्ने पुरानो पुलमा आजभोलि जामका कारण स्थानीयले शास्ति बेहोर्नु पर्छ, जसका कारण अत्यावश्यक सवारी साधन, एम्बुलेन्स लगायतले समेत जाम खेप्नु परेको छ। यसो हुनुको एकमात्र कारण भनेको निर्माण भइरहेको नयाँ पुल निर्माण सम्पन्न नहुनु हो। यो बर्दिया जिल्लाको सदरमुकाम गुलरिया र नेपालगञ्जको बिचमा पर्ने यो जुन भादाको पुल देखिरहेको छ, यो पहिलाको तुलनामा अहिले ठुलो र डबल लाइनको बन्दैछ। यसले गर्दाखेरि भविष्यमा आउने गाडीहरूको चापलाई यसले निकै फाइदा पुर्याउने र बर्दियाको लागि पनि राम्रो हुने यहाँको जनताले अपेक्षा गरिएको छ। पहिला बनाएको पुल केही जीर्ण जस्तो अवस्थामा छ र बाटो पुल साँगुरो हुनाले आउँदा जाँदाखेरि गाडीहरूलाई आफ्नो साइडमा केही समय रोक्नुपर्ने त्यो झन्झटको अवस्थाबाट बर्दियावासीहरू मुक्त हुने आशा हामीले राखेका छौँ। यो पुल अब अर्को पुल बन्दैछ, गाडीको जाम हट्ने भयो, जनतालाई सुविस्ता हुने भयो। घरिघरि जाम लागेर गाडीले हैरान पार्थ्यो। पहिला घाउमा पनि बस्यौँ हामी, पैसा नभनिकन उतारिदिन्थ्यो। अहिले सानो पुल बन्यो, अब ठुलो पुल बन्यो। अब सालभरिका धेरै सुरक्षा भएर गाडी नरोकिएर जानेछ। ठुला सवारी साधन पुलमा गुडेपछि अन्य सवारी साधन बाटो पारिने कुर्नुपर्ने अवस्था छ। नेपाल सरकारले निर्माण गर्ने सार्वजनिक संरचनाहरू समयमा निर्माण नगर्दा यस्ता समस्या भोग्नु परेको हो। निर्माणाधीन नयाँ भादा नदी पुल 2074 कार्तिक 22 गते लामा स्वच्छन्द सपना जेबी ललितपुरले निर्माण सम्झौता गरेको हो। 2077 कार्तिक 21 गते काम सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि पुल निर्माणमा 1 वर्ष ढिलाइ भएको छ। 35 करोड 54 लाख निर्माण लागत रहेको 300 मिटर लम्बाइको पुल निर्माणमा कोरोना र बाढीका कारण ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। गुलेरिया स्थित यो बनिरहेको भादा पुल 2075 ठेक्का मिति सम्झौता चाहिँ 2075 साल, लागत खर्च चाहिँ 35.5 करोड रुपियाँ हो र अहिलेसम्म 90% काम कम्प्लिट भएको छ र स्पान सङ्ख्या चाहिँ 7 वटा रहेको छ यसको। यसरी समयमै सम्पन्न हुन नसकेको पुलका कारण स्थानीयले शास्ति खेप्दै आएका छन्। बर्दिया मात्र होइन, विकासका काममा अलपत्र हुनेमा सर्लाही पनि परेको छ। सर्लाहीको हरिवन नगरपालिका 1 र 8 को सिमाना स्थित
फेदी खोलामा निर्माणाधीन कलभट करिब 1 वर्षदेखि अलपत्र अवस्थामा छ। सर्लाहीको हरिवनलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकासँग जोड्ने र स्थानीयलाई हरिवन हाट बजार आउन पनि सहज होस् भनेर फेदी खोलामा कलभट निर्माण कार्य सुरु भएको थियो। सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले झन्डै 24 लाख रुपैयाँमा निर्माण सक्ने गरी सर्लाहीकै आरके निर्माण सेवालाई काम जिम्मा दिए पनि ठेकेदारको लापरवाहीका कारण 1 वर्षदेखि निर्माण कार्य अलपत्र छ। पछिल्लो चरणमा धेरै पटक हामीले झकझकायौँ पनि, नगरपालिका मार्फत मेयर साहबले पनि धेरै कुराकानी गर्नुभयो, फोनमा कुराकानी गर्नुभयो, हामी छिटै सकाउँछौँ भनेर चाहिँ कुरा गर्नुभयो। तर अब अहिलेसम्म यस्तै लथालिङ्ग अवस्था छ। लथालिङ्गले चाहिँ एकदमै यहाँको यो बाटो भएर हिँड्ने आम जनसमुदायलाई चाहिँ आम सर्वसाधारणलाई चाहिँ धेरै मारमा परेको छ। हरिहरपुर गढीका स्थानीयका लागि हरिवन मुख्य बजार रहेको भए पनि कलभट नबन्दा दैनिक उपभोग्य सामग्री ओसार पसारदेखि बिरामी हुँदा एम्बुलेन्स समेत सहज रूपमा आउन सक्ने अवस्था नभएको स्थानीयको गुनासो छ। यता स्थानीय सरकारको रूपमा रहेको हरिवन नगरपालिकाले भने निर्माण व्यवसायीले काममा चासो नदिँदा निर्माणमा ढिलाइ भएको बताएको छ। निर्माण व्यवसायीले पनि तपाईँको चाहिँ अब पानी परे पनि जे भए पनि तपाईँको चाहिँ समयमा अरू मौसम अनुकूल हेरेर गरिदिनु पर्थ्यो। त्यो त हामीभन्दा माथिल्लो निकायकोले टेन्डर लगाइसकेपछि हामीले त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ खोजी नीति पनि गर्ने पनि कुरा हुँदैन। र हाम्रो मेयर साहबले पनि अब डी साहबलाई चाहिँ सम्मेलन गर्नुभएको छ जस्तो लाग्छ। अलपत्र चाहिँ अब मेरो बुझाइमा चाहिँ अब बर्सात मौसम पनि हुनसक्छ, अब ठेदार सागको पनि अलिकति केही समस्या परेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ है। कलभट निर्माणमा सरकारवाला निकाय हरिवन नगरपालिका र सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुर मौन बस्दा ठेकेदारको मनोबल झनै बढेको छ। 2077 चैत 10 निर्माण सम्पन्न गर्नुपर्ने भन्दै 2077 मङ्सिर 11 मा ठेक्का लागेको कलभट 2078 सकिन लाग्दा समेत इँटाको पर्खा लगाउने अलावा अरू काम भएको छैन। तर सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका प्रमुख दरोगा प्रसाद शाह भने ठेकेदारकै बचाव गर्दै आएका छन्। धेरै कुरो मलाई अब लामो समयदेखि जुन भन्नुभयो त्यो लामो समयदेखि होइन, मैले यस्तै अघि नै फोनको आधारमा थाहा पाउँदाखेरि झन्डै सालपछि त्यो सुरु भएको छैन। धेरै कुरो होला। तपाईँको जुन के छ भने तपाईँको बजेटको कुरो हुन्छ, अर्को आर्थिक वर्षमा बजेट हुन्छ कि हुँदैन। एक दोस्रो के हुन्छ भने जुन तपाईँले भन्नुभयो निर्माण व्यवसायी सम्पर्कमा छैन, त्यो होइन। सम्पर्कमा कुनैले थाहा पाएर हाम्रो सम्पर्कमा छ। अहिले उसँग भर्खरै सम्पर्क गर्दाखेरि उसको जुन कमिटमेन्ट आयो, सर हामी 1 सप्ताहभित्र यदि यहाँ साइट मोबिलाइज हुन्छु, अनि त्यो उसँग मेरो शनिबारको दिन साइट भिजिट कार्यक्रम पनि छ। अनि त्यो पक्का हो, त्यो 1 सप्ताहभित्र चाहिँ सुरु हुन्छ, त्यसमा कुनै दुमत छैन। भएन भने हाम्रो कारवाहीको प्रक्रियामा लाग्छु, नियमअनुसार जुन हुन्छ। यसरी कहिले वर्षा कहिले मौसम र कोरोना संक्रमणलाई बहाना बनाउने ठेकेदार कम्पनीले अहिले पनि कलभट निर्माणको काममा चासो देखाएको छैन। कतिसम्म भने डिभिजन कार्यालयले 2078 वैशाख 21 मै गरेको पत्रचारको समेत ठेकेदारले व्यवस्था गर्दै निर्माण सुरु गरेका छैनन्। तर तिनै ठेकेदारको पक्ष पोषणमा स्थानीय सरकारदेखि सडक कार्यालयसम्म उत्रिएका छन्। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडी र बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, सर्लाहीको हरिवन नगरपालिका 1 र 8 को सिमाना स्थित फेदी खोलामा निर्माणाधीन कलभट 1 वर्षदेखि अलपत्र छ। सिन्धुली जोड्ने फेदी खोलामा कलभट नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। तर विडम्बना तिनै ठेकेदारलाई स्थानीय सरकारदेखि सडक डिभिजन कार्यालयले सम्म पक्ष पोषण गर्दै आएका छन्। यता बर्दिया सदरमुकाम गुलरियामा निर्माणाधीन भादा नदीको पुल निर्माणमा ठेकेदारले अलमल गर्दा अलपत्र परेको छ। तोकिएको समयमा निर्माण सम्पन्न गर्न नसकेका ठेकेदारले काममा ढिलाइ गर्दा निर्माण सम्पन्न हुने मिति 1 वर्षपछि सरेको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा 10 वर्षमा पनि नबनेको एउटा पुल सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर।
एउटा सामान्य पुल बनाउन कति समय लाग्ला? अझ पुलको लम्बाइ केवल 100 मिटरको भए यसको निर्माणमा बढीमा कति समय खर्च होला? 1 वर्ष, 2 वर्ष, बढीमा 3 वर्ष। तर जाजरकोटमा भने 10 वर्षमा पनि एउटा सामान्य 100 मिटरको पुल निर्माण भएको छैन। निर्माण त पर जाओस्, यो 10 वर्षमा केवल 2वटा पिलर, त्यो पनि आधा मात्रै बनाइएको छ। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत जाजरकोटको भेरी नदीको पुल 10 वर्षदेखि अलपत्र छ। काम थालेको 10 वर्षमा पनि किन निर्माण सम्पन्न हुन सकेन अनि केवल 2वटा पिलरको, त्यो पनि आधा काममा किन सीमित बन्यो भेरी नदीको पुल? के छ वास्तविकता? हेरौँ यो रिपोर्ट। मध्य पहाडी लोकमार्गमा पुल निर्माणमा चरम ढिलाइ। जाजरकोटको भेरी नदीमा निर्माणाधीन पुल अलपत्र। 10 वर्षमा 2वटा पिलरको आधा काम पनि अधुरो। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत जाजरकोटको भेरी नदीमा निर्माण थालिएको पक्की पुल अलपत्र परेको छ। ठेकेदारले काम नथाल्दा 10 वर्षदेखि पुल निर्माणको काम अलपत्र परेको हो। पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीमा निर्माण थालिएको पक्की पुल अलपत्र परेको छ। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत पर्ने पुल 10 वर्षदेखि अलपत्र परेको हो। पुल निर्माणमा भएको ढिलाइले रुकुम र जाजरकोट 2 जिल्लामा सडक सञ्जाल जोडिन सकेको छैन। मध्य पहाडी लोकमार्ग अन्तर्गत भेरी नदीमा निर्माण थालिएको पक्की पुल निर्माणको कामले गति लिन नसक्दा पश्चिम रुकुम र जाजरकोटका स्थानीय घुमाउरो यात्रा गर्न बाध्य छन्। समयमा काम नगर्ने ठेकेदारले हात पारेको ठेक्का अन्तर्गत यस पुलको निर्माणमा चरम ढिलाइ भएको छ। पुल निर्माण थालेको मात्र 10 वर्ष भयो। यतिको वर्षमा पुलको प्रगति भने 0 बराबर छ। पुलको निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्राली ललितपुरले हालसम्म 2वटा पिलरको, त्यो पनि आधा पनि काम गरेको छैन। यसरी निर्माण गर्ने भन्दै ठेक्का हात पारेका ठेकेदारले काम अलपत्र पार्दा स्थानीय यसैका कारण आफूहरूले शास्ति भोगेको बताउँछन्। धेरै पहिलेको टेन्डर हो। मध्य पहाडी लोकमार्ग अन्तर्गत पूर्वदेखि पश्चिमसम्म मध्य पहाडबाट जुन बाटो खोलिएको छ, यो बाटोलाई कर्णालीसम्म पुर्याउन, पश्चिमसम्म छुवाउनको लागि नितान्त मध्यबिन्दुमा रहेको यो चौरजारी 0 पोइन्टको पुल बन्न सकिरहेको छैन। यो साह्रै दुःखद छ हामीलाई। ट्रान्सपोर्टेसन आवत जावतमा यसले चाहिँ धेरै गरेको छ। अर्को कुरा के छ भने यहाँको यो व्यापारिक केन्द्र हो जुन, यसलाई पनि यसको कारणले चाहिँ पछाडि धकेलिरहेको छ। किनभने जाजरकोटसम्म छिन्चुदेखि नेपालबाट आउने बाटो पिच भएर जाजरकोट खलङ्गा त्योभन्दा माथि गइसकेको छ। तर यतातिरको छोटो बाटो त्यो पिच हुन सकिरहेको छैन। अब अर्को एउटा विकल्प भनेको हामीले प्रयोग गर्न सक्ने जाजरकोटको बाटो हो। जबसम्म यो मध्य पहाडीको चाहिँ पुल बन्दैन तबसम्म चौरजारीको व्यापार बिजनेसदेखि लिएर आम उपभोक्ताहरूलाई पनि आउजात गर्न यसले चाहिँ साह्रै नै अप्ठ्यारो भएको छ। ठेकेदारले पछिल्लो पटक पुल निर्माणमा 4 वर्षको समय अवधि मागेर निर्माण थालेको भए पनि अझैसम्म पनि यसको निर्माणमा चासो नदिएको स्थानीयको आरोप छ। यसरी निर्माण अलपत्र हुँदा पश्चिम रुकुम र जाजरकोट जोड्ने यातायात नचल्दा यात्रामा कठिनाइ भएको स्थानीय बताउँछन्। सरकारले ठेकेदारलाई दबाव वा कारवाही गरेर भए पनि निर्माणको काम अघि बढाउन स्थानीयको माग छ। रुकुम र जाजरकोट जोड्ने, पश्चिम रुकुम र जाजरकोट जोड्ने यातायात साह्रै कठिनाइ भएको छ। आवाजात गर्न साह्रै कठिनाइ भएको छ। त्यस कारणले अहिले अब मध्य पहाडीको काम पनि सुचारू भइराखेको छ र अब यो यथाशीघ्र यो पुल निर्माणको निमित्त हामीले पनि जनस्तरबाट दबाब दिइरहेछौँ र राज्यले पनि अलि बेखबर भन्दा पनि खबर गरेर तत्काल अविलम्ब कारबाही गरेर हुन्छ। यदि उक्त समयमा त्यो पुल बन्दैन भने कारबाही गरेर भए पनि नयाँ टेन्डर गरेर भए पनि तत्काल यथाशक्य छिटो त्यो पुल निर्माण हुनुपर्छ भन्ने मेरो धारणा हो।
13 करोड 47 लाख लागतमा 2069 सालमा पुल निर्माणको ठेक्का पाएको वाइपीले 3 वर्षमा पुल निर्माणको कार्य सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर पिलर ठड्याउने डिजाइन फेल भएको बहाना गर्दै निर्माण कम्पनीले बिचैमा काम अलपत्र छाडेको छ। पुल निर्माण हुन नसकेकै कारण दुई जिल्लाको विकास निर्माणका काममा बाधा पुगेको स्थानीयको भनाइ छ। पुल नभएकै कारण दुई जिल्लाका नागरिकले खाद्यान्न ओसार पसारदेखि आवत जावतमा समेत समस्या भएको स्थानीयको गुनासो छ। पुल नहुँदा जाजरकोट, दैलेख, रुकुमका स्थानीय अस्पताल जान समेत समस्या भोग्दै आएको स्थानीय बताउँछन्। एकदमै दुःख भइरहेको छ। चौरजारी जानलाई हामी जगतिपुरको मान्छे कुदु गएर, कुदुबाट मोटेला गएर, मोटेलाको बाटो भएर चौरजारी मिसन हस्पिटल जानलाई पनि हामीलाई अप्ठ्यारो छ। एम्बुलेन्समा बिरामी लिनलाई अप्ठ्यारो भइरहेको छ। आवत जावत गर्नलाई निकै अप्ठ्यारो छ। सामान्य एउटा झोलुङ्गे पुल भएका हुनाले अहिले चाहिँ सामान्य बाटो चाहिँ चलिरहेको छ, मान्छे आवत जावत भइरहेको छ। तर यातायातको साधन चल्न सकेको छैन। एम्बुलेन्सहरू अवरुद्ध छ। पारीको बजारको सहयोग लिन पाएको छैन। चौरजारीमा सस्तो बजार प्रयोग गर्न पाएका छैनन् मान्छेहरूले। धेरै अवरुद्ध भयो। यो पुलको गति लिन नसकेको, बाटोको गति लिन नसकेको कारणले यो अहिलेसम्म हामीलाई चाहिँ क्षति बेहोर्नु परिरहेको छ। यो रुकुमको चौरजारी र जाजरकोटको कुदुलाई जोड्ने यो मोटरेबल पुल जुन मध्य पहाडी लोकमार्गले यति बेला पुललाई हेरिरहेको छ र वाइपी कन्स्ट्रक्सनले यसलाई ठेक्का लगिरहेको अवस्था छ। यहाँको स्थिति र यहाँको स्थानीय बासिन्दालाई वास्तवमा निकै दुःख भइरहेको अवस्था छ। यो मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने यो भेरी पुलमा, भेरी नदीमा पुल, मोटरेबल पुल नबन्दै गर्दा यहाँका स्थानीयवासीले दिनौँ दुःख भोग्नु परेको र शास्ति बेहोर्नु परेको अवस्था छ। खाद्यान्न ओसार पसारदेखि लिएर वारिपारी गर्दा विभिन्न खालका समस्याहरू भोग्दै आएका छन् यहाँका स्थानीयवासीले र कुदुका स्थानीय अथवा जाजरकोट, दैलेख, रुकुमका धेरै स्थानीयवासीलाई हस्पिटल जान, अस्पताल गर्न समेत कठिनाइ भएको देखिन्छ। यो पुललाई अलिकति राज्यले ध्यान दिएर राम्रोसँग निगरानी गरेर यो पुललाई निर्माण गर्ने र समयमै निर्माण गरेको भए यहाँका स्थानीय बासिन्दाले त्यति दुःख शास्ति खेप्नु पर्थेन। यहाँका नेताहरूको लाचारिताको पराकाष्ठ हो भन्ने मलाई लाग्छ। पूर्वदेखि पश्चिमसम्म जोड्ने मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गतको पुल निर्माण थालिएको वर्षौं बितिसक्दा पनि ठेकेदारकै लापरवाहीले अलपत्र परेको भेरी नगरपालिका 13 का वडा अध्यक्ष गोपाल बहादुर बटालाको पनि आक्षेप छ। उनी टेन्डर भएको 6 वर्षमा वाइपी का ठेकेदार राजु श्रेष्ठले कछुवा गतिमा काम गरेका कारण पुल निर्माण अलपत्र परेको बताउँछन्। टेन्डर भएको 6 वर्षको अन्तरमा वाइपी ठेकेदार राजु श्रेष्ठले हालसमेत अब कामको गतिविधि एकदमै निम्न भएको अथवा यसलाई सुस्त गति कछुवाको गतिमा भएको यो वाइपी कन्ट्रेक्सनले जो गर्यो यो गलत काम गरेको छ। अहिले उसको 6 वर्षको गतिविधि हेर्दा सबै सामानहरू खिया लागेको लथा लिङ्ग छन्, मसिनदेखि लिएर सरियादेखि लिएर। यदि वाइपी कम्पनीले काम गरेन भने राज्यले पनि निरय बस्नु हुँदैन, मेरो मान्यता। अब राज्यले पनि अहिले निरय भई बस्दाखेरि यत्रो 2 तिहाईको सरकारले अब अहिलेको अवस्थामा एउटा सदरमुकाम नजिक अथवा यो फुटबलको नजिक भएको यस्तो बाटोमा अहिले समेत काम नहुँदा जो राज्यको छ, म राज्यलाई निरय भएकोले यो राज्यले पनि तत्काल नै यसलाई आवश्यक कारबाही गरोस् भन्ने र अहिले चौरजारीतिरको हेर्ने बेला यो रुकुमको पश्चिम रुकुमको एउटा 4वटा पिलर हानेको छ, जाजरकोटको भूभागमा 2टा खाल्टा खनेको छ, अरूसम्म लत्तर्न बित्त छ। यसरी लामो समयदेखि पुल नबन्दा यसले त्यस क्षेत्रका व्यापारमा समेत प्रभाव परेको छ। एउटा पुलकै कारण व्यापार गर्न लामो बाटो अपनाउनु पर्ने भएपछि यसले व्यापारी सहित उपभोक्ता पनि मारमा परेको व्यवसायीहरू बताउँछन्। यो मध्य पहाडी पुलको विषयमा भन्नुपर्दा वास्तवमा प्रत्यक्ष रूपमा हामी त अब यो सल्ली चौरजारी जोड्ने यो कैनकाराबाट आउने बाटोले पनि एक त अलपत्र पारिरहेको अवस्था छ। त्यसैमा पनि धन्य यो हाम्रो मध्य पहाडी लोकमार्गको यो पुलले पनि रुकुमको व्यापारीहरूलाई मात्र होइन, रुकुमेली सम्पूर्ण जनताहरूलाई पनि एकदमै निराशावादी रूपमा एउटा त्यो खालको बनाइरहेको छ। यो पुलले गर्दा अहिलेसम्म हाम्रो व्यापार व्यवसायमा धेरै धरापमा छौँ। यहाँका व्यापारीहरू तपाईँको कयौँ व्यापारीहरूले जुन आशा अपेक्षाका साथ व्यापार गर्नुभएको थियो त्यो खालको यहाँ व्यापार व्यवसाय हुन पाएको छैन र यसमा विशेष गरेर अलिकति सरकारवाला निकायहरूको अलिकति ध्यान
नभएको हो कि यो के हो, अलिकति अल्पत्र अवस्थामै छ। यसरी केवल 100 मिटर लम्बाइ रहेको पुल वर्षौंदेखि नबन्दा स्थानीयवासी सकसपूर्ण र घुमाउरो यात्रा गर्न बाध्य छन्। पुल निर्माणको काम रोकिँदा चौरजहारीमा नयाँ सहर निर्माण आयोजनाको काम समेत प्रभावित बनेको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत जाजरकोटको भेरी नदीमा निर्माण थालिएको पक्की पुल 10 वर्षदेखि अलपत्र छ। ठेकेदारले काम नथाल्दा 10 वर्षदेखि पुल निर्माणको काम अलपत्र परेको हो। यसरी पुल निर्माणको कामले गति लिन नसक्दा दुई जिल्ला पश्चिम रुकुम र जाजरकोटका स्थानीयवासी घुमाउरो यात्रा गर्न बाध्य छन्। यस विषयमा सरोकारवाला मौन बस्दा ठेकेदारको मनोमानिता बढेको छ नै साथै सम्बन्धित निकायको समेत बेवास्ता बढेको छ। तसर्थ यस विषयमा सरोकारवाला निकायको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070674 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।